मनमोहक प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रमणीय र सुन्दर स्वच्छ हावापानी भएको गुरुङ बस्ती हो रामदी गाउँ। पश्चिमाञ्चल क्षेत्रको गण्डकी अञ्चल कास्की जिल्लाको दक्षिण पूर्वी भेगमा देउराली गाविस वडा नम्बर 7 अन्तर्गत यो गाउँ पर्दछ। यस बस्तीको भौगोलिक अवस्थालाई निहाल्दा जिल्लाकै प्राकृतिक स्वरूपको समरूपतामा रहेको छ। मनोरम पहाडी दृश्य, हिमाली श्रृङ्खलाहरू, अन्नपूर्ण, माछापुच्छ्रे, धौलगिरी छल्लङ्गै देखिने, पूर्वमा मादी नदी नागबेली बन्दै बगेकी तथा पश्चिममा सेती नदी कहिले लुग्ने र कहिले उत्रिने गरी प्रकृतिसँग लुकमारी खेल्दै बग्ने मनमोहक दृश्यको लागि प्रख्यात रहेको छ। यस गाउँको पश्चिम र उत्तरमा कास्की देउराली गाविस वडा नम्बर 8 र 9 मर्जङकोट, दक्षिणमा तनौ थप्रे गाविस र पूर्वमा कास्कीको सिद्ध गाविस मावा डाँडासित यसको सिमानाहरू जोडिएका छन्। यहाँ अति पुराना हिनायन बुद्ध धर्मावलम्बीहरू पचु, क्रोजे, फुलाल र मृ आदि तमुहरू बसोबास गर्दछन्। यहाँका तमु जातिका आफ्नो छुट्टै पहिचान, वेशभूषा, भाषा, संस्कृति र रीतिरिवाज छ। आफ्नो छुट्टै विशिष्ट सांस्कृतिक छवि र पहिचान छ। वर्ग अर्थात् लोहबाट जन्ममिति गणना गरिनुको साथै पौष 15 मा नववर्ष आरम्भ हुन्छ। संस्कृति अन्तर्गत घाटो, चुड्का, कृष्णचरित्र, सोरठी, थिएटर आदि नाचहरू नाचिने गरिन्छ।